तपाईहरु युट्युबर बोलाउँदै भिडियो गर्ने अनि मेरो नेट के हो पब्लिकमा दिएको जवाफ पब्लिकै हुन्छ हैन कस्तो पब्लिक फोन गरी गरी काट्छु र मार्छु टुक्रा गर्छु यस्तो पुलिसको हन्ड्रेडबाट तपाईँले कल गर्नु भएको छ हन्ड्रेडमा पुलिसको हन्ड्रेडबाट तपाईँले कल गर्नु भएको छ हन्ड्रेडमा मान्छेले छोडो कि बा षड्यन्त्र गरेर गराउन् कि यो नम्बरमा पनि मलाई जे गरौँ तर ऊ एकदम अतालिएको उसमा रुवावासी नै गरेर बोलेको छ क्या बोल्न चाहिँ पुलिसले त भोलि आउनु त नम्बर लेडिजलाई होइन अहिले उसलाई बाटामा अभर परेर खेदिरहेको छ अन्त बताउनु पर्यो नि भन्ने कुरा हो मेरो होइन अब त्यहाँ अब पुलिसले एउटा लेडिज अहिले राति 11 बजे आएर भोलि आउनु नभन्नु पर्ने भनेको उनीहरूले जनरल ऊ सम्झे होला उसले बाहिर जाने काहीँ पनि ठाउँ भेट्दा होइन तपाईँले उयो म त्यहाँ आउँछु भन्दा ट्याक्सीमा अब मेरो यहाँ टाढा छ सर किर्तिपुरमा होइन पुलिसले नै मैले त्यहाँ पठाएको भन्दाखेरि त मैले आएर राख्थेँ अपहरण मुद्दा र के लायो भने नि त त्यसले राति खेदेको छ मेरोमा ल्याउँदा त यसले अपहरण गरी राति भन्यो भने मैले के गर्ने ल मैले त उसको अघि त्यहाँ रेकर्ड गरेर राखेको छु मलाई कुटेर खेदायो भनेर त मलाई फसाउन खोज्यो हुन् कि भनेर होइन अहिले मतिर नपठाइदिनु सर किनभने अब पुलिस खेलेर मलाई अपहरणमा पार्न ओर्न राति राति यस्तो गरेको हो कि होइन त्यही भएर भनेको मैले खै अब अघि मलाई चाहिँ पुलिसले भोलि आउनु भनेर पठायो भने होइन होइन भित्र जानु भनेर मलाई त्यो भोलि आउनु कसले भनेको मैले होइन भित्र जानु रिपोर्ट गर्नु भनेर म त यहाँ ड्युटी अधिकृत हो नि त हजुर त्यो बहिनीको फोन आयो सर मैले यता उठाएँ त एकपटक ल ल उठाएर पुलिसले 9512 वाला नम्बर हो हजुर उसलाई के उहाँलाई त सुरक्षित बौद्धै हुन्छ नि बौद्धले गर्छ नि त बौद्धले अफिसमा ल्याएर सुरक्षित राखिदिन्छ नि त बौद्धले उहाँलाई हजुर बौद्ध एरिया म यहाँ मेरो एरिया भइदियो मैले उयो दिन्थेँ मैले बौद्धलाई भने अब तपाईँलाई समस्या भयो बौद्ध अफिसमै ल्याएर दिनु त नम्बर हजुरले बौद्धमा फोन गरेर सबै बौद्धलाई भनिदिनु यस्तो समस्या रहेछ हजुरले ए सर अहिले भएको चाहिँ त्यही होला अरू नम्बरबाट गर्दा उसले नचिनेको नम्बर भयो पुलिसकै भए पनि उसलाई थाहा छैन नि त अनि खेतो गरिरहेको छ भनेर नउठाएको होला 5-12 हजुर म पुलिसको हन्ड्रेडबाट तपाईँले कल गर्नु भएको छ हन्ड्रेडमा हजुर हजुर के भएको भन्नुहोस् त समझे ए त्यहाँ त्यो एउटा त्यो यो के अरे कन्ट्याक्ट किलर काण्डको त्यो कल्पना बस्नेत भन्ने बहिनीलाई चाहिँ त्यहाँ सहयोग गर्नका लागि चितवनतिर एउटा बहिनी आएर बसेर रहेछन् अहिले कुटेर खेदाएछन् कि राति अनि खेदा खेदैछन् मलाई मार्ने भयो मलाई बचाइदिनु भनेर फोन गरेका थिइन् अनि त्यहाँ चक्रपथ प्रहरीको छेउमा आएर उभिएछन् रे पुलिसले पनि हाम्रो ड्युटी होइन भन्छ अनि पुलिसभित्र जाँदा ढोका खोलिदिँदैन मलाई बाटैमा मार्छन् होला प्लिज प्लिज भनेको थिइनँ होइन अनि मोबाइलहरू सबै खोसे रे मैले बाटाको मान्छेको मोबाइलबाट गरेको भने र मैले त्यो मान्छेलाई चाहिँ तपाईँ त्यहाँ पुलिसले सम्पर्क गरिन्जेल 20 मिनट तिनलाई साथी दिनु है प्लिज भनेको छु मैले कुन त्यो नम्बर चाहिँ टिपेको छु त्यो हजुर त्यो चाहिँ त्यहाँ बाटो हिँड्ने मान्छेको नम्बर हो भनेको थियो नि ती बहिनीले मलाई अहिले मार्न लागे दिदी बचाइदिनु भनेको थियो दुईजना पुलिस उभिएको ठाउँमा तिन हजुर के भएको त्यहाँ यता एउटा बहिनी त्यो कल्पना बस्नेत भन्ने त्यो सिन्धुली काण्डको कन्ट्याक्ट किलरको काण्डको त्यो दिदीलाई सुरक्षा दिन भनेर आएर बसेकी थिइन् र 2-3 दिनदेखि अहिले कुटेर खेदाएछन् कि त्यो बुढाबुढी नै भएर अनि मोबाइल पनि खोसे कुटेर खेदाए दिदी मलाई मार्न लागे म यहाँ भाडबाटै नि छेउमा पुलिसको छेउमा आएर उभिएको छु खेदा खेदेछन् मलाई बचाइदिनु भनेर फोन गरेका थिइन्
पुलिसलाई भन्नु पर्यो नि त, कहाँ पुलिस थियो, खै कहाँनिर पुलिस थियो? होइन त्यहाँ पुलिसमा आउँदाखेरि भोलि आउनु भनेर, अनि म अहिले राति कहाँ गएर बस्ने, मलाई अब ज्यानकै असुरक्षा भयो, म कता जानु कता जानु भने नि, अनि मैले चाहिँ भनेको त्यहाँ बेन्चमा भए पनि आज राखिदिनु। हजुर, कहाँनिर घर, कहाँनिर घर? त उनीहरूको त्यो कोठा बस्ने कहाँ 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 कता हो, अहिले ऊ चाहिँ भाटबडेनी चक्रपथको पुलिस स्टेसनको छेउमा, भाटबडेनीको छेउमा दुईजना पुलिस बाटामा भएको ठाउँमा उभ्याथिन् रे। उसको कोठाबाट लखेटेको चाहिँ बौद्ध रहेछ, भागेर आकि रे त्यहाँसम्म आएर, अनि पुलिसमा गयो कि रे, पुलिसले अहिले नआउनु भनेर ढोका खोलेनन्, अनि त्यसपछि म यहाँ बाटाको पुलिसका छेउमा उभिएछु, मैले कहाँ जानु, मलाई खेदेर यहाँसम्म ल्याएको हुन् भनेपछि। तपाईँ कहाँबाट बोल्नुभयो? म त किर्तिपुरबाट। को बोल्नुभयो तपाईँको केटीको? म, मेरो नाम तारा बराल हो। त्यही त, को पर्ने हो? पर्ने पर्ने होइन, त्यो उसले रिपोर्टर्स क्लबमा अस्ति पत्रकार सम्मेलन गरेको थियो, कल्पना बस्नेतलाई सहयोग गर्नुपर्छ त्यो कन्ट्याक्ट किलर काण्डमा, जसरी पनि ती किलरहरू समाउने काम गर्नुपर्छ भनेर सहयोग गर्न गएको थिएँ म। हिजो मसँग पनि तुफान झगडा गरिन् तिनले, अनि त्यही बेला त्यो बहिनीले मसँग नम्बर लिएको थिइन्, चिनेको थिइन्, अनि म चाहिँ फर्केर आएर ऊ यस्तै मान्छे रहेछ नै, पछि कता मोडिन्छ यो घटना, अहिले पब्लिक सेन्टिमेन्ट नबटौलौँ भनेर म हिजो फेसबुकमा बोलेको थिएँ। अनि अब उसलाई आज त लगेर अब उसको बाहिर छोड्ने ठाउँ भएन, जहाँ जहाँ हुन्छ एउटा बेन्चमा भए पनि प्रहरीभित्र राख्नु पऱ्यो, अनि अब भोलि भोलि के गर्छिन् उनले, अब धेरै कुटेरै होइन। यसो यो 98235 भन्ने नम्बरमा फोन गर्दाखेरि एकपटक त्यही स्टाफमा छन् कि मान्छे होइन, 98235 त्यो फोनै उठ्दैन, मैले लास्ट 4 भने आएन, 04 हो, फोनै उठ्दैन नै, कति गरिसकेँ मैले। ल अब त्यहाँ भाटबटनीको छेउमा दुईजना पुलिस बाटामा उभिएको ठाउँमा छु भनेको थिइन्, अब त्यतैपट्टि हेर्दै पठाउनु पर्ने भयो नि त, बा राति नै मारिदिने हुन् कि त्यो कल्पना बस्नेतमा भन्ने मान्छे, एक नम्बर डन खतरा छ, म अस्तिको दिन उसलाई सहयोग गर्न जाँदा भागेर आएको थिएँ। अहिले बौद्धमा तै त बौद्धमा किन गएर खास थियो भाइभाइ लेडिज उसमा काम गर्ने भनेर? ऊ चाहिँ कल्पना बस्नेतलाई सहयोग गरेको, तर अहिले चाहिँ उसैलाई कुटेर खेदाए के उसले, त्यही कल्पनाले कुटेर खेदायो भने हो, कल्पनाका बुढा र बुढीले कुटेर खेदाए रे, मोबाइल पनि खोज्थे रे। चितवनबाट सहयोग गर्न आयो कि, अनि अब उसले मलाई आइज भनी सहयोग गर्न आइज मलाई भनेर आयो कि, म त भन्थिन् कल्पनाले सहयोग गर्न आइज भनेर, मैले कल्पनालाई भेट्दा चाहिँ यही बहिनीसँगै थिएँ कि, यो बहिनीका कोठामा चाहिँ कल्पना गरेर बसेको थिएँ, एउटा को नातेदारको कोठा रे, त्यहाँ चाहिँ यो बहिनी चाहिँ उसको सहयोगी भएर आयो कि, अनि अर्कैका कोठामा यो पनि त्यो बहिनी पनि बसेका थिए कि। ल ल, म के रहेछ त्यहाँ, अब फोन गर्दा फोन उठ्दैन, अब गरिराख्नु पर्ने भन्दा नि त्यो मान्छेले छोडो कि, बा षड्यन्त्र गरेर गराउनु कि, यो नम्बरमा पनि मलाई जे गरौँ, तर ऊ एकदम अतालिएको उसमा रुवावासी नै गरेर बोलेको छ क्या बोल्न, चाहिँ होइन, अहिले उसलाई बाटामा अबर परेर खेदिरहेको छ भने त बताउनु पर्यो नि भन्ने कुरा हो मेरो, होइन अब त्यहाँ उनीहरूले जनरल सम्झे होला, उसले बाहिर जाने काहीँ पनि ठाउँ भेट्दा होइन, अब अहिले जहाँ गएर बस्नु भने प्रहरीलाई पनि त राति दिगदारी भएको हुँदो के हुँदो होइन, तर उसले अब त्यो हामी जस्तो एक्सपोज हुन जानिन के, छोरी मान्छे छ। पुलिसहरू उभिया छन् बाटामा, त्यहाँ छु भनेको थिएँ सर, एकपल्ट खोजी गर्नै पर्यो, खतरा छ कल्पना बस्ने त हिँड्दै मैले चिने, जसलाई पनि हेटेक गर्ने खालकी छ मान्छे। अब नामै थाहा भएन भए। हजुर, बौद्ध यहाँ ट्याक्सीको कोठामा बसेको थियो, ट्याक्सीवालाको हजुर, ट्याक्सीमा गएर उसको कोठामा बसेको थियो, उसको बुढी छ अरे, बच्चा छ अरे, ट्याक्सीवाला त गइसक्यो अरे, ट्याक्सी लिएर त्यहीँ बसेको छ अरे, बरु तपाईँ त्यहाँ त्यो महिलालाई चिन्नुहुन्छ? म खोइ के नेउपाने भन्ने नाम होइन,
मैले चिने होइन तपाईँले उयो रेड गरेर म त्यहाँ आउँछु भन्दै थिएँ ट्याक्सीमा अन्त त्यहाँ गरेपछि तपाईँसँग आउँछु भन्दै अब मेरो यहाँ टाढा छ सर किर्तिपुरमा होइन पुलिसले नै मैले त्यहाँ पठाएको भन्दाखेरि त म ल्याएर राख्थेँ अपहरण मुद्दा र के लायो भने नि त त्यसले राति खेदेको छ मेरोमा ल्याउँदा त यसले अपहरण गरी राति भन्यो भने मैले के गर्ने ल मैले त उसको अघि त्यहाँ रेकर्ड गरेर राखेको छु मलाई कुटेर खेदायो भनेर त मलाई फसाउन खोज्यो हुन् कि भनेर त यसो गर्नु उसँग कुन नम्बरमा बोल्नु भयो मलाई त्यो नम्बर दिनु होइन म उसलाई लिन पत्रकारहरू पठाउँछु पत्रकार पठाउँछु के पर्दैन होइन अहिले मतिर नपठाइदिनु सर किनभने पुलिस खेलेर मलाई अपहरणमा पार्न ओर्न राति राति यस्तो गरेको हो कि होइन त्यही भएर भनेको मैले अब पत्रकार पठाइदिन्छु हो रहेछ अनि उनीहरूले अब यता मेरो एरियामा भइरहेको बुझ्थे सबै कुरा डिटेल बुझेर होइन हजुरको कुन एरिया हो म महाराजगञ्ज के महाराजगञ्ज हजुर अब उहाँ गइसक्नु भएको छ बौद्धमा अब के के गर्ने त अरे त्यही त अब म पत्रकारलाई यो नम्बर दिन्छु र उहाँ उसँग बोल्न लगाउँछु म डाइरेक्ट त ल्याउँदिनँ नि म प्रहरीबाट कागज गरेर ल्याएँ भने मात्रै नत्र त मलाई भोलि फसाउँछन् यति सिपालु छ यो कल्पना बस्नेत भन्ने मान्छे फसाउनु थाहा पाइसकेँ मैले त्यो एउटा सिन्धुलीमा चाहिँ बुहारीलाई मार्नका लागि 40 लाख सुपारी दिएर कन्ट्याक्ट किलर लगाए भनेर अस्ति रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको थियो कल्पना बस्नेतले अनि म चाहिँ उसले त्यति पब्लिक गरेर चाहिँ यसलाई साथ दिनुपर्छ भनेर अस्तिको दिन गयो कि सहयोग गर्नुपर्छ के चाहिँ प्रहरी प्रधान कार्यालयमा उजुर हालौँ भनेर सहयोग गर्न गयो कि उसले पब्लिक गरेपछि त त्यसरी कहीँ पुलिसले सुनेन प्रशासनले सुनेन हार गुहार गरेर मलाई बताऊ भनेर पत्रकार सम्मेलन गरेको थियो अनि गयो कि त म एकछिन बस्दाखेरि काबु भएँ उसले त कति ए म त यस्तो खै जे होस् के गर्ने यो अहिले कि चाहिँ बच्चा छोडेर उसले सहयोग मागेर आएकी रे है अहिले कि त म केही पनि गर्दिनँ बच्चा छोडेर आएको छु अब मलाई राति नै मारेन मेरो बच्चाको पनि बिजोक घरको पनि बिजोक भन्थिन् यसो छ नि त मलाई कन्ट्याक्ट किलरले खेदिरहेको छन् भनेर कल्पनाले भनेपछि चाहिँ उसलाई साथी गर्न आएको थिएँ के कोही साथी छैनन् भनेर कल्पना चिनेकै मान्छे रहेछ चिन्या मान्छे हो रे गाउँले हो रहेछ नाता चाहिँ के त थाहा छैन चिनेकी मान्छे हो भन्थिन् हिजो चाहिँ म सानीमाथि छोरी हौ भन्थिन् आज चाहिँ म चिनेकी मात्रै हो दिदी हिजो मैले ढाँटिदिएको म भित्रमा आएछु यस्तै गर्छु अन्य जाने भए किन आउँथेँ भन्थिन् त्यही त पुलिस जाँदा त केही भएन नि तर अब हामी जान चाहिँ अलिक अप्ठ्यारो हुन्छ भोलि पुलिसबाटै सम्हाउनु पर्छ हामीले त सहयोग गर्न पनि कल्पनालाई भन्दा पनि त्यो बहिनीले पहिले जाहेरी दिनु पर्यो नि कल्पनालाई सम्हाउनु त त्यो बहिनीको चाहिँ नाम खै के नेउपाने भने त म त्यहाँ अहिले सुन्छु मैले रेकर्ड गरेर भोलि बौद्धमा प्रहरीमा जानु नि त भोलि रिपोर्ट गर्नु समस्या गर्नु भने हुन्छ भन्नुहुन्छ के गर्ने हामीले के गर्ने त होइन त्यति भन्नुभयो पुलिसबाट र उनले नपठाउनु भनिदिनु भने त अब सक्यो भयो नि
तैले अब अघि पनि यता आएर चाहिँ हाम्रो प्रहरी अफिसभित्र आउनु पर्ने भनेर भनेको मैले डर लाग्यो अरे अब प्रहरीभित्र आउनु पनि डर लाग्छ त खै अब अघि मलाई चाहिँ पुलिसले भोलि आउनु भनेर पठायो भने होइन होइन भित्र जानु भनेर मलाई त्यो भोलि आउनु खोले भनेर भनेको मैले होइन भित्र जानु रिपोर्ट गर्नु भने म त यहाँ ड्युटी अधिकृत हो नि त हजुर त्यो बहिनीको फोन आयो सर मैले यता उठाएँ त एकपटक त्यो बहिनीको ल ल उठाएर गर कुरा गरेको अनि ऊ चाहिँ अब ओछ्यानमा बसेको छु ओछ्यान चाहिँ दिया छन् अब बाहिरबाट केही भएन भने मही बसौँ कि के गरौँ भन्थेन अब मेरामा आउँछु भनेको थिएन उनले अब मेरामा आउने को र जोसुकैको ट्याक्सीमा चढेर राति नहिँड भोलि मलाई पनि अपहरण र के केमा हाल्लान् म त्यो जिम्मा लिन पनि सक्दिनँ अर्को कुरा राति कता पुर्याउलान् ट्याक्सीवालाले भनेको अब मलाई कोही त्यो पत्रकारहरू त्यहाँ आएदेखि हुन्थ्यो भन्थेन अब कस्तो ठाउँमा पुगिन् के गरेन खै त मैले फोन गरेँ अब त्यहाँ बसेको छु रे फेरि पछि पुलिसले मैलेलाई सहयोग गरेन भन्ला भनेर मैले पुलिसले लगेर मलाई ओछ्यानमा बस्न दिन्न होला यहाँ त बरु ओछ्यानमा त थिएँ तर अब म ओछ्यानै बस्न ठाउँ पाएँ तपाईँकोमा आउन पाएँ त्यहाँ आउँथेँ भन्दिनँ अब मेरामा राति राति ल्याउँदा भोलि मलाई दोष आयो भने मैले के गर्ने र फेरि फेरि ट्याक्सीले कहाँ पुऱ्याइदिएला कसले ल्याइदिन्छ र अहिले होइन उनले भने बरु तपाईँले उसमा म ट्याक्सीमा जान्थेँ बरु के हुन्थ्यो भन्ने कुरा गर्थेँ होइन ट्याक्सीमा मैले बौद्ध प्रहरीमा नम्बर टिपाइरहेको थिएँ तिन महिलाको हजुर बौद्ध के तुसाल मन्दिरभित्र कता बसिरहेको छु भन्दा चाहिँ मैले बौद्ध प्रहरीलाई पनि त्यो नम्बर टिपाइरहेको छु होइन हजुर अब त्यही हिसाबले अब के गर्दाखेरि भोलि बेला केही भयो तिमीहरू हामीलाई अप्ठ्यारो नहोस् भन्ने कुरा क्या अब ठिकै छ नि त अब उनको नम्बर जानकारी गराइदिनु न बौद्धलाई यस्तो भन्ने कुरा अब त्यो कल्पना कल्पना के रहेछ कल्पना कल्पना बस्नेतले त्यो कसलाई मार्छु भनेर बुहारीलाई के रे हो कल्पना बस्ने बुहारी अनि मलाई मार्छु भनेर 40 लाख सुपारी दिएको भनेर उसले अहिले अडियो रेकर्ड सार्वजनिक गरेको छ के बुहारीले मलाई कल्पना बस्नेले बुहारीलाई कल्पना बस्नेतलाई चाहिँ आमा जु दिदी र सासु मिलेर मार्छौँ भने 40 लाख सुपारी दिएर गुन्डा लाएर कन्ट्याक्ट किलर लाएर भनेर कल्पना बस्नेले मिडियामा गरे हो त्यही कल्पना बस्नेतले चाहिँ अनि उसलाई सहयोग गर्न भनेर चितवन कि बहिनी पर्ने मान्छे आकिरे अनि उसैलाई चाहिँ अहिले बहिनीलाई नै चाहिँ कुटेर खेलेको त्यही सासु बुहारीले मार्छ भनेर कल्पना बस्नेतलाई मिडियामा आएको कल्पना बस्नेतले मिडियामा त्यो गरेपछि चाहिँ कल्पना बस्नेतलाई सहयोग गर्न भनेर चितवनबाट यो बहिनीको नाम रहेछ सरिता नेउपाने अनि सरिता नेउपाने कल्पना बस्नेतलाई सहयोग गर्न आकी अनि 2-3 दिन कति भयो सरि यो कल्पना बस्नेतलाई जोगाएर उसले राखेर बसे कि अनि अहिले चाहिँ त्यही कल्पना के त्यही सरितालाई नै कल्पना बस्नेतले खेदेको मलाई कोठा देखाइदियो भनेर कोठा देखाइदियो भनेर खेदेको अरे अब हामी चाहिँ सहयोग गर्न भनेर गएको थियौँ अनि उनीहरू बाटामा आएको थियो मलाई देखाइदेऊ नि त सिरियस चाहिँ मर्न लागेको थियो भने अनि देखाइदेऊ नि त कोठामा पुगेको त मलाई दिउँछु त 50,000 पैसा माग्न आएको थिइस् तँलाई रिपोर्ट गर्छु भनेर फोन गरिन् मलाई कल्पनाले मान्छे चण्डाल्नी रहेछन् अनि खतरा रहेछन् मान्छे कि अब अहिले त मलाई सर त्यो कल्पना बस्ने तर उसको बुढाले अनि उसको आमाले चाहिँ तँलाई भोलि दिउँछ घरिमा टुक्रा टुक्रा पारेर सिध्याइदिन्छौँ हामी जहाँ चाहिँ पानी मुनि गए पनि छोडिदिनौँ भनेर फोन गरे हजुरको नाम के पर्यो मेरो तारा बराल हो तारा बराल के के गर्नुहुन्छ हजुर पनि गर्न त म केही होइन सर किर्तिपुरमा विद्यार्थी हो अब यसो बेला बेला के के युट्युबहरूमा इन्टरभ्यूहरू दिने गर्थेँ होइन अनि त्यहाँ चाहिँ उनले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर पुलिसले प्रशासनले मलाई साथ दिएन कन्ट्याक्ट लिएर किलर हातमा दिँदा पनि कारवाही गरेन मलाई परिवारले मार्दैछन् भनेन् अनि उनले पब्लिक गरिसकेको केस त पुलिस र प्रशासनभित्र सीमित थिएन त्यो भएर मैले चाहिँ पब्लिकली हामीले पनि सहयोग गर्नुपर्छ नि त एउटी नारी यसरी अत्याचारमा पर्दा भनेर खोजी गर्न गएँ म त्यही पनि म प्रहरी प्रधान कार्यालयमा गएर चाहिँ त्यो प्रवक्ता सरलाई भेटेर सर कन्ट्याक्ट किलर छन् भने भोलि जसलाई पनि लाउन सक्छन् मान्छेले त्यो एउटा बुहारी मात्रै पर्दिनँ त्यही भएर कमाउनै पर्छ भने अस्ति गएर को रहेछ त सम्पर्कमा ल्याउनु न मलाई यो केस केही थाहा छैन भन्नुभयो उहाँले अस्तिको दिन गएर अनि मैले चाहिँ कल्पना ल प्रहरी प्रधान कार्यालयमा उजुरा हालौँ यसरी साना साना ठाउँमा मात्रै हालेर नबस्नु तपाईँको केस गम्भीर छ भनेर कोठामा भेट्न गएँ भेट्न जाँदाखेरि उनले चाहिँ अब
दिदी अस्ति आँखा पल्टाइसकेको थिएन अनि मैले चाहिँ होइन के भयो अब ज्योतिषीलाई एकपटक सोधौँ न भनिहालेँ है. त्योभन्दा त्यो जुरुक्कै उठेन र म प्रभु यसुको मान्छे हो, मलाई यसुले जे गर्नुहुन्छ त्यही हुन्छ, को मलाई ज्योतिषी लाउने, त्यस्तो म पढे लेखेको मान्छे त मूर्खको जस्तो केही नपढेकाको जस्तो गरेर म ज्योतिषीकामा जान्छु के भनिनँ नि. तपाईँ त अहिले त सिरियस हुनुहुन्थ्यो नि, उठिहाल्नु हुँदो रहेछ त भने. अनि त्यसपछि चाहिँ जे भने पछि अनि होइन यी मान्छे खतरा रहेछन् किनभने उनले जतिखेर म थापा परिवारलाई सिद्ध्याउनु छ भन्ने खालको कुरा गरेपछि यिनले यो केस गम्भीर तरिकाले आफै मान्छे प्रयोग गरेका छन् कि के हो भन्ने लाग्यो क्या उसको बठ्याइ देख्दा. अनि मलाई चाहिँ यो केस पछि गम्भीर हुनसक्छ, पब्लिकमा सेन्टिमेन्ट त पत्रकार सम्मेलन गरेर बटुलिन्, तर मलाई चाहिँ यो केस यस्तो लाग्यो अहिले हामी जता बोले पनि पछि केस उल्ट्यो भने हामीलाई अप्ठ्यारो पर्छ. तर कल्पना तपाईँले पनि त्यसरी चाहिँ अब सासूले केही पनि पाउनु हुँदैन मैले मात्रै पाउनु पर्छ भन्नुभन्दा पनि तिनकि सासूको रुवावासी रहेछ, मन्दिरमा गएर बसेर रहेछन् खेदेर, त्यो भिडियो गरेर रहेछ सिन्धुलीबाट. अनि त्यस्ता भिडियो हेर्दा मलाई नरमाइलो लाग्यो, नबोलौँ दुई पक्ष नै बोल्नुपर्छ भनेर म बोल्थेँ भिडियोमा. मलाई गाली गरिन् क्या तिनले कोठामा हेल्प गर्न जाँदा. अनि त्यो भएपछि चाहिँ म आएर चित्त बुझेन, अनि मलाई त्यसरी हेल्प गर्न जाँदा पनि गाली गर्ने यिनको त के षड्यन्त्र चाहिँ के हो भनेर चाहिँ पब्लिकमा अहिले सेन्टिमेन्ट बटुल्नुभन्दा पनि यो केस दुईतर्फी हेर्नुपर्ने अवस्था देखेँ मैले. किनभने उनले त पत्रकार सम्मेलन गरेपछि हामी बोल्न त पायौँ, हामीसँगै सहयोग मागे त हो भनेर चाहिँ. अनि वर्ष त थाहा भएन सर, नाम चाहिँ सोधेँ अहिले मैले. कावासोती वडा नम्बर 5 घर रहेछ. अब त्यहाँ अहिले हजुरको नम्बर चाहिँ म त्यो एउटा पत्रकारलाई दिन्छु सर. मेरो नम्बर भन्नाले पनि हजुर बौद्ध पर्यो, बौद्ध एरिया बौद्ध नम्बर दिन्छु म, बौद्धसँग यसो डिटेल कुरा गरिदिनु न तपाईँले. हजुर हुन्छ ल दिनु त. मैले बौद्धलाई नम्बर दिएको छु त्यो लेडिसको होइन, उठाइनन् रे होइन. हजुर अनि तपाईँले बौद्ध नम्बर दिन्छु, तपाईँ डिटेल यस्तो यस्तो समस्या भयो यस्तो यस्तो चितवनबाट आएको डर भयो होला क्या, कहाँबाट उनीहरूले सम्पर्क गर्छन् भनेर नतिनेको नम्बर नउठाएको होला सम्भवतः. पुलिसले अन्डा नै 512 वाला हो नम्बर हो. हजुर उसलाई के उहाँलाई त सुरक्षित बौद्धै हुन्छ नि, बौद्धले गर्छ नि त, बौद्धले अफिसमा ल्याएरमा सुरक्षित राखिदिन्छ नि त बौद्धले उहाँलाई. हजुर बौद्ध एरिया म यहाँ मेरो एरिया होइन, मैले उ गरिदिन्थेँ, मैले बौद्धलाई भने अब उहाँलाई समस्या भयो बौद्ध अफिसमा ल्याएर सुरक्षित राखिदिन्छ नि त के छ त. दिनु त नम्बर हजुरले बौद्धमा फोन गरेर सबै बौद्धलाई भनिदिनु यस्तो समस्या रहेछ हजुरले यसो. ए सर अहिले भएको चाहिँ त्यही होला, अरू नम्बरबाट गर्दा उसले नचिनेको नम्बर भयो, पुलिसकै भए पनि उसलाई थाहा छैन नि त. अनि अनि खेतो गरिरहेको छ भनेर नउठाएको होला. 512 हजुरले बौद्धमा फोन गर्नु. हजुर यस्तो महिना केस हो होइन, फेरि राति अब ट्याक्सी नचिने कोठामा बसिरहेको छन् तिनी. हजुर फेरि राति अर्को केही होला, फेरि मान्छेको ऊ त बुझ्न सकिन्न नि. हजुर त्यो हिसाबले तपाईँ बौद्ध प्रहरीलाई भन्नु नि यस्तो यस्तो समस्या हो, चितवनबाट आयो कि यस्तो यस्तो, त्यो कल्पना बसे जस्तो यस्तो हो, यसरी सहयोग गर्न आएको, अहिले चाहिँ उस उल्टै तिनीहरू गडबड भएर बाहिर निस्किया हो, अहिले ट्याक्सीको नचिने कोठामा बसिएको छ, फेरि अप्ठ्यारो होला. तपाईँले आफ्नो एरिया गरेर त्यो लेडीलाई फोन गर्ने, यो बौद्धको नम्बर उठाउनु होला 95 त्यो हिसाब फोन होला. मान्छेले त उनीहरूले खटाएको मान्छे रहेछ भने त होइन, फेरि मेरो हेर्नु न त्यो बहिनीलाई फोन गर्ने पैसा सिद्धियो क्या, मेरो एनटिसीमा प्याक छ, एनसेल छ, उसको नम्बर लाग्दैन. होइन बौद्धमा त जान्छ, तर उसले चाहिँ नचिनेको नम्बर उठाएन क्या त्यो बहिनीले डरले होला. तै त नत्र म बौद्धले गरेछ भने म उठाउ भनिदिन्छु त्यो बहिनीलाई. हजुर तपाईँ बौद्धलाई राम्रोसँग कुरा बुझाइदिनु नि त बौद्धलाई. म बौद्धमा गरिदिन्छु हजुरले त्यो बहिनीलाई चाहिँ त्यो पुलिसको फोन आउँछ उठाउ भनिदिनु है त. ल हुन्छ ल ल बौद्धमा कुरा गर्नु त ल. हस् हुन्छ नमस्कार.